नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौं। दर्शकबिन, पछिल्लो समय नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माणको लागि डिजिटल नेपालको अवधारणा ल्याएसँगै सरकारी निकायहरूले आफ्ना सेवालाई प्रविधि मैत्री बनाउन सुरु भइसकेको छ। यसै सन्दर्भमा आज हामी निर्वाचन आयोगले आफ्ना सेवाहरूलाई कसरी प्रविधि मैत्री बनाइरहेको छ, सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ भनेर जानकारी प्रस्तुत गर्नेछौँ। सूचना प्रविधिको क्षेत्रमा भएको विकासले ल्याइदिएको सहजताले गर्दा वर्तमान समयमा यसको प्रयोग हरेक क्षेत्रमा अपरिहार्य बन्न पुगेको छ। नेपाल सरकारले पनि यसको महत्त्वलाई आत्मसात गर्दै प्रविधि मैत्री नेपाल निर्माणका लागि डिजिटल नेपालको अवधारणा ल्याएसँगै सूचना प्रविधिको प्रयोग हरेक क्षेत्रमा तीव्र रूपमा हुन थालेको छ। नेपालको संविधान अनुसार निर्वाचन सम्बन्धी सम्पूर्ण अधिकार पाएको निर्वाचन आयोगले पनि आफ्ना दैनिक कार्य सँगै निर्वाचन सम्बन्धी सम्पूर्ण कार्यहरूलाई सरल, सहज, व्यवस्थित, पारदर्शी, कम खर्चिलो, मितव्ययी बनाउन सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगेको छ। निर्वाचन आयोगले आफ्ना कार्यप्रणालीहरूलाई सूचना प्रविधिसँग चाहिँ टाइअप गर्न खोजिरहेको अवस्था छ। यद्यपि अब निर्वाचन आयोगले धेरै अगाडिदेखि नै मलाई लाग्छ सरकारी निकायहरूमा यो चाहिँ धेरै अगाडि नै सुरुवात गर्ने, सूचना प्रविधि सुरुवात गर्ने निकाय हो निर्वाचन आयोग। अहिले पनि अब भोटर लिस्ट तयार गर्ने सिलसिलामा सूचना प्रविधिसँग यसको चाहिँ कनेक्सन छ। जस्तै कि हाम्रो भोटर लिस्ट नै कम्प्युटर प्रविधिको माध्यमबाट हुन्छ। हरेक जिल्ला निर्वाचन कार्यालयहरूले चाहिँ भोटर लिस्ट तयार गर्छन्। कहिलेकाहीँ चाहिँ अब जिल्ला स्तरमा र कहिलेकाहीँ गाउँसम्म पुगेर पनि त्यो लिस्टहरू तयार गरिन्छ। त्यसमा पनि आइटीको प्रयोग चाहिँ भइरहेको अवस्था छ। त्यसै गरेर अब यो मतदाता परिचय पत्र, भोटर्स आइडी तयार गर्ने सिलसिलामा पनि सूचना प्रविधिको प्रयोग हुन्छ नै। त्यसलाई अपडेट गर्ने सिलसिलामा पनि अनि मतदाता नामावली हरेक वर्ष अपडेट गर्नुपर्छ। त्यो अपडेट गर्ने सिलसिलामा पनि आइटीको प्रयोग हुने गर्छ। र जस्तो कि अब कसैको चाहिँ ठेगानाहरू परिवर्तन भएको हुनसक्छ, बसाइसराईको कारणले गर्दाखेरि एज चाहिँ मान्छेहरूको बढ्दै गइरहेको हुन्छ, त्यो एजलाई चेन्ज गर्नुपर्ने हुन्छ। कसैको म्यारिटल स्टाटस अब परिवर्तन हुन्छ, त्यसमा पनि अपडेट गर्नुपर्ने हुन्छ। भनिसकेपछि त्यो भाइटल रजिस्ट्रेसनसँग रिलेटेड कुराहरू अपडेट गर्नु पर्दाखेरि पनि आइटीको प्रयोग गरिराखिएकै हुन्छ। त्यसै गरी हामीले चाहिँ यो मतदान केन्द्रहरू र मतदान स्थलको निर्धारण गर्ने सिलसिलामा पनि आइटीको प्रयोग गर्छौँ। कुन जिल्लामा कुन मतदान स्थलहरू रहन्छन् र त्यो स्थलभित्र के केन्द्र उपकेन्द्रहरू रहन्छन् भन्ने कुरा पनि हाम्रो सबै कम्प्युटराइज सिस्टममा रहेको छ र त्यसलाई अपडेट पनि हामी चाहिँ कम्प्युटराइज सिस्टमबाट नै गर्छौँ। त्यसै गरेर अब अर्को विषय चाहिँ अब राजनीतिक दलहरूको विवरणको कुराहरू, उहाँहरूको चुनाव चिन्हसँग सम्बन्धित कुराहरू पनि आइटी बेस्ड किसिमको रहेको छ र हाम्रो अरू प्रशासनिक काम कारबाहीहरू पनि हामीले चाहिँ आइटी बेस्ड बनाउँदै लगिरहेको अवस्थामा छौँ। राज्यको सबैभन्दा ठूलो डिजिटल डेटाबेस रहेको आयोगसँग अहिले करिब 1,64,00,000 मतदाताको नामावली फोटो सहितको बायोमेट्रिक्सको डिजिटल डेटाबेसमा रहेको छ भने आयोगले सूचना प्रविधिको महत्त्वलाई मध्यनजर गर्दै यसको प्रभावकारी कार्यान्वयनका लागि कार्यनीति बनाएको छ, जसको लागि आफ्नो तेस्रो पञ्चवर्षीय रणनीति योजनाका 5 पिल्लरहरूमध्ये आइसिटी फ्रेन्डली इलेक्सनलाई एउटा महत्त्वपूर्ण पिल्लरका रूपमा राखेको छ। यो राज्यको सबैभन्दा ठुलो डिजिटल डेटाबेस निर्वाचन आयोगसँगै छ र हामीले जस्तो मतदाता नामावलीको सङ्कलन, मतदाता नामावली दर्ता गर्नेदेखि लिएर त्यसको रिजल्ट डिसिमिनेसन गर्ने सम्मका इलेक्टोरल प्रोसेसहरूमा, निर्वाचनका सबै प्रक्रिया र चक्रहरूमा प्रविधिको प्रयोग गरेका छौँ। तर यसको मतलब यो होइन कि हामीले यो नै पूर्ण हो भन्ने होइन। त्यहाँ धेरै बाँकी छन्, हैन, देयर आर लट अफ थिङ टु डु। तथापि अहिले हामीले अब प्रविधिसँग डिटेच भएर प्रविधिलाई व्यवस्था गरेर अगाडि जान सकिँदैन भन्ने कुरामा आयोग कन्भिन्स पनि छ र तदनुरूपका नीति, कार्यनीति, रणनीतिहरू बनाउने र तदनुरूप यसलाई एउटा प्रविधि मैत्री बनाइनेतर्फ
लगिँदैछ र यो कुरो हामीले आयोगको तेस्रो पञ्चवर्षीय रणनीति योजनाका 5 पिलरहरूमध्ये एउटा चाहिँ आइसिटी फ्रेन्डली इलेक्सन गर्ने भन्ने वान अफ द पिलर हो। त्यस कारणले यसलाई ठुलो महत्त्व दिएको छ, प्राथमिकता दिएको छ। एउटा व्यक्तिले घरमै बसी आफ्नो नाम दर्ता गर्नेदेखि निर्वाचनको नतिजा डिजिटली हेर्नेसम्मको परिकल्पना आयोगले गरेको छ, जसलाई पूरा गर्न आयोग प्राविधिक र व्यवस्थापकीय दुवै पक्षबाट सक्षम रहेको बताउनुहुन्छ आयोगका सहप्रवक्ता। एउटा व्यक्तिले घरैमा बसेर आफ्नो नाम दर्ता गर्ने, घरैमा बसेर आफ्नो नावलीकामा केही अपडेट गर्नु छ भने त्यो गर्ने, घरैमा बसेर त्यसको आफ्नो मतदाताको परिचय पत्र त्यो प्रिन्ट गर्ने र सकभर घरैमा बसेर भोट हाल्ने हैन, र उसले भोटको रिजल्ट पनि त्यहीँ बसेर आफ्नो डिभाइसेसबाट हेर्न सकिने यो अवस्था चाहिँ हाम्रो एउटा परिकल्पना हो हैन, कल्पना हो यो। तर अब अहिले फेरि ग्राउन्ड रियालिटी भनेको हामी त्यही अनुसारको त्यसको त्यो टेक्नोलोजी र टेक्नोलोजी भन्दा पनि टेक्नोलोजी त मान्छेले चलाउने कुरा हो। अनि निर्वाचन आयोग एक्लैले आँटेर गर्ने विषय पनि होइन। यसको मेजर स्टेक होल्डर भनेको पोलिटिकल पार्टी हुन्छ, आम जनता हुन्छ, आम मतदाता हुन्छ, तमाम इलेक्टोरल स्टेक होल्डरहरू, साझेदारहरू, सरोकारवालाहरू हुनुहुन्छ। त्यसैले अरू पार्टी भनौँ न, पार्टी इन द सेन्स अरू पक्ष हैन, अरू पक्ष पोलिटिकल पार्टीदेखि अरू पक्षहरू तम तयार रहेको खण्डमा र नेपाल सरकार त्यो डिभाइसेसहरू किनिदिन तयार रहेको खण्डमा निर्वाचन आयोग टेक्निकल्ली र म्यानेजरियल पोइन्ट अफ भ्यूबाट यसका दुईटा पाटा हुन्छन् आयोगका। एउटा यो इएमबी हो, इलेक्टोरल म्यानेजमेन्ट बडी हो, यसको शुभ नाम नै इलेक्टोरल म्यानेजमेन्ट बडी हो। यसले इलेक्सन म्यानेजमेन्ट गर्छ र त्यसैले एउटा व्यवस्थापकीय पाटो भयो चुनावको, दोस्रो प्राविधिक पाटो भयो र त्यो टेक्निकल पाटोलाई व्यवस्थापन गर्न आयोगको अहिलेको टिम अथवा आयोग अहिले तम तयार छ। कुनै पनि जस्तो भोलि इभिएम चलाउने कुरा होला हैन, इभिएम चलाउन त्यो सञ्चालन गर्न आयोग प्राविधिक र व्यवस्थापकीय रूपले तयार छ। सबैभन्दा पहिला मतदाता नामावली प्रशोधनका लागि कम्प्युटर प्रयोग गरी सूचना प्रविधिको प्रयोगको सुरुवात गरेको आयोगले बदलिदो परिवेश अनि समय सापेक्ष प्रविधिको प्रयोग र व्यवस्थापनका लागि छुट्टै सूचना प्रविधि शाखा बनाएको छ, जसले कार्यालयका दैनिक कार्य सम्पादनदेखि निर्वाचनका गतिविधिलाई व्यवस्थापन गर्दै आइरहेको छ। आम मतदाताहरूले निर्वाचन आयोगको वेबसाइट election.gov.np मा गएर बायाँपट्टि रहेको आफ्नो नाम खोज्नुहोस् भन्ने खण्डमा रहेको यो तस्बिरमा क्लिक गरेर आफ्नो मतदाता नावली सम्बन्धी विवरण खोज्न सक्नुहुनेछ। जस्तै मानिलिउँ प्रदेश नम्बर लुम्बिनी प्रदेशको भनौँ न रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 12 को नयाँ गाउँ मावि मतदान केन्द्रमा रहेका मतदाताहरूको विवरण यो भयो हैन। र यसमा चाहिने 4929 जना मतदाताहरू यो मतदान केन्द्रमा मतदान गर्नको लागि चाहिँ उहाँहरू योग्य हुनुहुन्छ। एकजना मतदाताले चाहिँ आफ्नो विवरण खोज्ने हो भनेदेखि यहाँनिर अनिल अरियाल भनेर यहाँ क्लिक गर्ने, मतदाता विवरणमा गएर अब यहाँ आफ्नो जन्ममिति लगायत सबै विवरण, नागरिकता प्रमाणपत्र, क्याप्चाहरू राखेर सबमिट गरेपछि निजको मतदाता विवरण वेबसाइटबाटै चाहिँ नि देख्न सकिन्छ। सूचना प्रविधिको कुरा गर्ने हो भने निर्वाचन आयोग नेपाल एउटा पुरानो संस्था हो, प्राचीन संस्था हो, जुन बेलामा नेपालका सरकारी कार्यालयहरूमा कम्प्युटर नै प्रयोग भएको थिएन। त्यो बेलादेखि निर्वाचन आयोगले मतदाता नावली प्रशोधनका लागि कम्प्युटरको प्रयोग गरिरहेको थियो र अहिले चाहिँ नै निर्वाचन आयोग नेपालले मतदाता नावली तथ्याङ्क सङ्कलन, प्रशोधन र प्रशोधन गरिसकेपछि त्यसका आधारमा अन्तिम मतदाता नावलीको
प्रतिवेदन तयारी गर्ने कार्यका लागि सूचना प्रविधिमा आधारित विभिन्न प्रणालीहरूको प्रयोग गरिरहेको छ। त्यस्तै गरेर परिचय पत्र, मतदाता परिचय पत्रको डिजिटल कपी उत्पादन गर्नको लागि पनि निर्वाचन आयोगसँग एउटा प्रणाली छ र त्यही प्रणालीको प्रयोग गरेर मतदाता परिचय पत्रको एउटा डिजिटल कपी पनि निर्वाचन आयोगले प्रयोग गर्छ। र त्यस्तै गरेर यसको अतिरिक्त निर्वाचन आयोगसँग IIMS इन्टिग्रेटेड इलेक्सन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, इरिस सिस्टम, इलेक्सन रिजल्ट इन्फर्मेसन सिस्टम, विभिन्न पर्यवेक्षकहरूको विवरण व्यवस्थापन गर्ने सिस्टम, त्यस्तै निर्वाचनका दौरान आइपर्ने विभिन्न डिस्प्युटहरू, विवादहरूको चाहिँ निरूपण गर्ने सिस्टम पनि सञ्चालन गरिरहेको छ। यसका अतिरिक्त स्टेट अफ आर्ट डेटा सेन्टर निर्वाचन आयोगकै परिसरमा पनि सञ्चालन गरेको छ र त्यस्तै एउटा ब्याकअप डेटा सेन्टरको रूपमा सिंहदरबारमा पनि एउटा सानो डेटा सेन्टर निर्वाचन आयोगले सञ्चालन गरिरहेको छ। र यसका अतिरिक्त विगतका 2-3वटा निर्वाचनहरूमा निर्वाचन आयोगले इलेक्ट्रोनिक भोटिङ मेसिनको पनि प्रयोग गरेको थियो र अहिले प्रविधिको चाहिँ विकाससँगै इलेक्ट्रोनिक भोटिङ मेसिनमा पनि नयाँ नयाँ आविष्कारहरू, नयाँ नयाँ पद्धतिहरू चाहिँ आइसकेका छन् र ती सबैलाई अनुसरण गर्दै आगामी निर्वाचनहरूमा पनि इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्ने सम्बन्धमा केही रिसर्चहरू, केही R&Dहरू पनि निर्वाचन आयोगले गरिरहेको छ र त्यस दिशामा अब भनौँ न IT टिमको तर्फबाट निर्वाचन आयोगको IT टिम चाहिँ सक्षम छ। व्यक्तिका संवेदनशील तथ्याङ्क रहने मतदाता परिचय पत्रका सुरक्षाका लागि आवश्यक व्यवस्था पनि आयोगले गरेको छ। सूचना प्रविधिको क्षेत्रमा सुरक्षा भन्ने कुरा दैनिक यो चाहिँ एउटा चुनौतीको विषय हो र ती चुनौतीहरूलाई समाधान गर्नको लागि सम्बन्धित सरकारी निकायले त्यही अनुसारको पूर्वाधार, त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको लगानी, त्यही अनुसारको साधन स्रोतहरू चाहिँ नै व्यवस्था गर्नुपर्छ र त्यति मात्रै नभएर त्यही अनुसारको कार्यपद्धति पनि अनुसरण गर्नुपर्ने हुन्छ। निर्वाचन आयोग नेपालले पनि आफूसँग भएका सीमित साधन स्रोतको बावजुद मतदाताका तथ्याङ्कहरूलाई भनौँ न एउटा सुरक्षित हिसाबले भण्डारण गर्नलाई यथेष्ट व्यवस्था गरेको छ। हाम्रो परिवेशमा नयाँ रहेको प्रविधिलाई दूरदराजका दुर्गम स्थानमा रहेका नागरिकसम्म पुर्याउनका लागि आयोगले जेन्डर एन्ड इन्क्लुजन पोलिसी नै बनाएको छ। राज्यको मूल प्रवाहबाट वञ्चित सीमान्तकृत क्षेत्रका नागरिकका लागि मोबाइल घुम्ती टोली मार्फत घर बस्तीमा नै पुग्ने व्यवस्था गरेको छ भने निर्वाचन शिक्षाका लागि मोबाइल एप्लिकेसनहरूको निर्माण पनि गरेको छ। प्रविधिको क्षेत्रमा यो डिजिटल डिभाइड एउटा इस्यु हो। अब सबै एकदम 100% कभर हुन सक्दैन। त्यो चाहिँ यहाँ मात्रै होइन, डेभलप कन्ट्रीहरूमा पनि हुन सक्दो रहेनछ। तर हामीले एउटा चाहिँ नि जहाँ त्यो स्ट्राटा, त्यो तबका जहाँ रहन्छ, जो प्रविधिसँग फ्यामिलर छैन, फ्यामिलर हुन पनि सक्दैन भने त्यस्तोमा चाहिँ हामीले आउटरिच प्रोग्रामहरू राख्छौँ। यो त्यही स्पेसल कम्युनिटीमा हैन, त्यही कम्युनिटीमा, त्यो सोसाइटीमा, त्यो स्ट्राटामा जाने गरी हामीले चाहिँ आउटरिच कार्यक्रमहरू राख्छौँ र त्यसमा चाहिँ नि हामीले केही त्यसको नोहाउ भएका हैन, त्यसको एक्सपर्टहरूको सहयोगमा हामी कार्यक्रमहरू तय गर्छौँ र यो कुरो हामीले चाहिँ यो जेन्डर र इन्क्लुजन जेन्डर एन्ड इन्क्लुजन पोलिसी बनाएको छ, त्यस मार्फत मुखरित गरेका छौँ र त्यस्ता स्ट्राटाहरू जो त्यो मूल प्रवाहबाट मार्जिनल एरियामा रहनुहुन्छ उहाँहरूको लागि हामीले विशेष कार्यक्रम र यो चाहिँ नि विशेष र आउटरिच कार्यक्रम गर्छौँ र त्यसभन्दा अर्को भनेको हामीले यो
मोबाइल टोलीहरू, घुम्ती टोलीहरू जस्तो बस्ती बस्तीमा गएर होइन ल्यापटप लिएर डिभाइसेसहरू लिएर उहाँकै बस्तीमा गएर पनि हामीले त्यो नामहरू क्याप्चर गर्ने गरेका छौँ। निर्वाचन शिक्षाका कुराहरू हुन्छन्, ट्रेनिङका कुराहरू हुन्छन्। हामी देशैभरिका ट्रेनिङहरू यहीँ बसेर हामी भर्चुअल ट्रेनिङहरू गरिरहेका छौँ। देशका मात्रै होइन विदेशका धेरै कार्यक्रमहरू हामीले भर्चुअल्ली पार्टिसिपेट पनि गरेका छौँ र म्यानेज पनि गरेका छौँ, अर्गनाइज पनि गरेका छौँ। र हामी एप्लिकेसनहरू धेरै हाम्रो मोबाइल एप्लिकेसनहरू छन् जसबाट यो शिक्षा होइन यो इलेक्ट्रल एजुकेसन निर्वाचन शिक्षा चाहिँ स्कुलमा कलेजमा यसरी विद्यार्थीहरूले हेर्न सक्ने अवस्था त्यो व्यवस्था पनि छ, त्यो अवस्था पनि छ, हेरि पनि रहनु भएको छ। संविधान प्रदत्त आफ्ना कार्यहरूलाई सफल र प्रभावकारी रूपमा कार्यान्वयन गर्न निरन्तर र क्रियाशील रूपमा लागिरहेको आयोगको अहिले 77 वटै जिल्लामा कार्यालय रहेका छन्। पछिल्लो समय परिवर्तित समयसँगै छिनछिनमा परिवर्तन भइरहने प्रविधि, पर्याप्त बजेट नहुनु, दक्ष जनशक्तिको अभाव, आम नागरिकमा निर्वाचन सम्बन्धी जनचेतनाको कमी जस्ता समस्या समय सापेक्ष सूचना प्रविधिको कार्यान्वयनमा चुनौतीका रूपमा रहेका छन्। हामीले जुन अहिले प्रविधिको प्रयोग गरिरहेका छौँ त्यो पुरानो भयो, त्यसैले त्यसलाई अपडेट गर्नु पर्यो र अहिले यो वर्ष हामीले त्यसलाई अपडेट गर्ने कार्यक्रम राखेका पनि छौँ। त्यो गर्नलाई चाहिँ अलिकति बजेटरी अभाव चाहिँ छ। एउटा आम मान्छेले, आम मतदाताले, आम सरकारवालाले बुझ्नुपर्ने एउटा विषय म के अनुरोध गर्दछु भने आम मान्छेले बुझ्ने भनेको निर्वाचन भनेको वान डे इभेन्टको रूपमा बुझिन्छ। हामी सबैले निर्वाचन नै छैन अहिले के गरे होला निर्वाचन आयोग सबैले यही भन्छन् र त्यही चाहिँ कुरा ब्लन्डर हो। त्यो निर्वाचनको चक्र हुन्छ, साइकल हुन्छ। हामी प्री इलेक्टोरल फेज, ड्युरिङ इलेक्सन फेज, पोस्ट इलेक्सन फेज भन्छौँ र निरन्तर चल्ने एउटा चक्र हो। यो त एउटा संस्कृति हो। त्यसकारणले जहिले पनि निर्वाचन भइरहेको हुन्छ। निर्वाचन आयोगको आँखामा, निर्वाचन आयोगको पर्सपेक्टिभबाट हेर्दा हर दिन निर्वाचन भइरहेको हुन्छ। त्यसकारण त यत्रो आयोग छ, 77 जिल्लामा अफिसहरू छन्। हामीले त्यो तयारी गरिरहनुपर्छ र नागरिकहरूलाई चेतनाका कार्यक्रमहरू लगिरहनुपर्छ र प्रविधिको प्रयोग भएपछि त्यो भयो भने चाहिँ एउटा ह्युमन बायसनेस आउँदैन त्यसमा, त्यो सजिलो हुन्छ। र अर्को कुरो फ्याक्ट हुन्छ प्रविधिमा। प्रविधिको ब्युटी भनेकै कि 100 हुन्छ कि 0 हुन्छ। अहिले हामीले त्यही अनुसारले गरिरहेका छौँ र समस्या भनेको चाहिँ अलिकति पर्याप्त बजेट नहुनु र सबै बेलामा सबै निर्वाचनका स्टेक होल्डरहरू चाहिँ तम तयारी नहुनु होइन। चुनावको बेला ठ्याक्कै जब निर्वाचन घोषणा भयो, निर्वाचनमा आउने व्यक्तिहरू पनि एकदम ताँती लागेर लाम लागेर आउँछ होइन। सबै अरू सरकारवालाहरू पनि तदनुरूप चाहिँ नि एकदम सक्रिय हुने। जब निर्वाचन सकियो त्यसको भोलिपल्टबाट चाहिँ नि अनि फर्किने ताँती हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नि अलिकति समस्या चाहिँ छ। तथापि आयोगले प्रविधिबाट टाढिने अथवा प्रविधिलाई अवलम्बन नगर्ने अवस्था हुँदैन। त्यो चाहिँ एउटा समयको परिवेशले, त्यसको बाध्यताले पनि गर्नु पर्यो। र दोस्रो कुरो चाहिँ नि यो सेक्टरमा चाहिँ नि आइसिटीको सेक्टरमा त एउटा लिडिङ इन्स्टिट्युसन नै हो यो। पछिल्लो समय नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माणका लागि डिजिटल नेपालको अवधारणा ल्याएसँगै त्यसको सफल कार्यान्वयनका लागि आफ्नो कार्यालयलाई अटोमेसनमा लैजाने तयारी आयोगले गरेको छ। अफिस अटोमेसन गर्ने हाम्रो प्लान छ। सबै यो फाइलहरू, टिप्पणीहरू घुमाउने होइन, यो चाहिँ सबै डिजिटाइज विधिबाट, अटोमेसनबाट जाने। त्यसमा हामी अहिले त्यो अभ्यास गर्ने सुरुवात गर्दैछौँ अब। र त्यसै गरी हामीले जस्तो देशैभरिको प्रोग्रामहरू, कार्यक्रमहरू भर्चुअली गर्ने गरेका छौँ। र जस्तो अफिसबाट हार्ड कपी होइन, हार्ड कपी चिठी, कागजको पन्ना, त्यो पन्ना त्यति यहीँभित्र पनि घुम्दैन र बाहिर पनि त्यो पठाइरहनु पर्दैन है। अनि यो चाहिँ जस्तो इमेल, इन्टरनेट, इमेलको खास गरी मेलको माध्यमबाट, भर्चुअल माध्यमबाट यी कामहरू हुन्छन्।
र त्यस्तै गरी अहिले हाम्रो यो भोटर रजिस्ट्रेसन चाहिँ बायोमेट्रिक भोटर रजिस्ट्रेसन सिस्टम भन्छौँ BVRS, यो प्रविधि अपनाइएको छ र त्यो सबै आम मतदाताको नै त्यही उहाँहरूको विवरणहरू क्याप्चर गरेर राखेको छ। आफ्ना कार्यक्षेत्रमा देखिएका चुनौतीलाई सम्बोधन गर्दै आयोगका महत्त्वपूर्ण कार्यहरूमध्ये मतदाता नामावली, मतदाता परिचय पत्रलाई व्यवस्थित र सहज बनाउन, पूर्णतः प्रविधिमा लैजाने, NIDC, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग तथ्याङ्कलाई अन्तर सम्बन्धित गर्ने, नागरिकले आफूलाई पाएक पर्ने स्थानबाट मतदान गर्न सक्ने व्यवस्थासँगै विदेशमा रहने मतदाताले पनि प्रविधि मार्फत मतदान गर्न सक्ने प्रणाली विकास गर्ने योजना विभागको रहेको छ। मूल विषय चाहिँ अब नागरिकसँग पनि अन्तर सम्बन्धित हुने, आम जनतासँग आयोगको सम्पर्क हुने भनेको चाहिँ मतदाता नावलीको विषय हो र मतदाता परिचय पत्रसँग सम्बन्धित विषय हो। यसलाई हामीले सबैभन्दा व्यवस्थित गर्न सक्यौँ भने चाहिँ इलेक्ट्रोल प्रोसेसमा धेरै नै सहज हुन्छ। त्यसैले हामीले अहिले NID सँग, यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, उसँग पनि हामी चाहिँ अन्तर सम्बन्धित हुन चाहिरहेका छौँ। हाम्रो कनेक्सन चाहिँ त्यहाँ जरुरी हुन्छ र अब फुल फ्लेजमा नेसनल ID प्रयोग भइसकेपछि चाहिँ के हुन्छ भने मतदाता नावली पनि स्वतः अपडेट हुने व्यवस्था चाहिँ मिलाउन सकिन्छ। त्यसमा चाहिँ उमेरहरूको कुराहरू मिलाउन सकिन्छ, माइग्रेसनको कुराहरू मिलाउन सकिन्छ। कतिपय चाहिँ अब डेथ भइसकेका मान्छेहरूको पनि मतदाता नावलीमा नाम रहिरहेको हुन्छ। भाइटल रजिस्ट्रेसनसँग चाहिँ लिङ्क गर्न सक्यो भने चाहिँ मृत्युदत्ता प्रमाणपत्र सँगसँगै त्यो डिलिट भएर जान्छ। त्यसले गर्दाखेरि हामी चाहिँ भाइटल रजिस्ट्रेसनसँग सम्बन्धित विभागसँग पनि हाम्रो चाहिँ कनेक्सन राख्न खोजिरहेछौँ। अहिले हामीले फर्दर गर्ने कुराहरू चाहिँ अनि अब इलेक्ट्रोनिक भोटर मेसिन EVM, त्यसको प्रयोग पहिले नै नेपालमा सुरुवात भइसकेको थियो, तर अब ट्रस्टवर्दी भएन या कतिपय हामीले ट्रस्ट गर्न सकेनौँ अथवा त्यसप्रति त्यसलाई अलिकति सबैतिर लान सकेनौँ। के कारणले हामी अझ चाहिँ ब्याक भइरहेको अवस्थामा छौँ। भोलि त अल्टिमेटली डेभलप कन्ट्रीहरूले गरे जस्तै इलेक्ट्रोनिक भोटिङ मेसिनमा जानै पर्छ। त्यसको लागि पनि IT को प्रयोग चाहिँ बढ्ने नै भयो। त्यसै गरेर अब विदेशमा रहेका भोटरहरूले पनि नेपालमा भोट दिन पाउने व्यवस्था हामी त्यसमा सोचिरहेका छौँ। त्यो गर्नको लागि पनि IT नै माध्यम हो, विदेशमा रहेकाहरूले भोट दिन सक्ने। अथवा आफ्नो मतदान केन्द्र चाहिँ एउटा छ, तर मान्छेहरू त विभिन्न पेसा व्यवसायको कारणले अन्यत्र बसेका हुन्छन्। अब डेभलप कन्ट्रीहरूमा चाहिँ उनीहरूले पनि भोट दिने व्यवस्था मिलाइएको हुन्छ। काठमाडौँमा बसेर ताप्लेजुङको कन्स्टिट्युएन्सीमा भोट हाल्न सक्ने व्यवस्था हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि IT को नै प्रयोग गर्ने हो। त्यसैले ब्रोडर छ IT को प्रयोग त। अब हामीले त्यसमा चाहिँ हाम्रो स्ट्राटेजीमा पनि ती कुराहरू समावेश गरेका छौँ र अब यसलाई चाहिँ सुधार गर्दै नै जाने हाम्रो प्लान छ। मतदाता नामावली प्रशोधनमा कम्प्युटरको प्रयोग गरी सूचना प्रविधिको सुरुवात गरेको निर्वाचन आयोगले पछिल्लो समय देखिएका निर्वाचनका चुनौतीलाई सम्बोधन गर्दै कम खर्चिलो, मितव्ययी निर्वाचन, नागरिकको सहज पहुँच लगायत समय सापेक्ष परिवर्तनका लागि सूचना प्रविधिको अत्याधुनिक प्रणालीलाई अवलम्बन गर्ने रणनीतिक योजनाका साथ अगाडि बढेको छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले निर्वाचन आयोगले सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ भनेर जानकारी प्रस्तुत गर्यौं। अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हस्त नमस्ते।